Galaxy News Hour Live। गुणस्तरीय वस्तु र सेवामा उपभोक्ताको अधिकार सुनिश्चित गर्न संविधानमा उपभोक्ताको मौलिक हकको व्यवस्था छ। कसुर प्रमाणित भए कारबाही गर्न पर्याप्त कानुन छन्, पर्याप्त संयन्त्र पनि। तर उपभोक्ता भने पाइलै पछि ठगिएका छन्। यो देशमा सबैभन्दा हेपिएका कोही छन् भने ती उपभोक्ता नै हुन्। बजारमा हुने कृत्रिम अभाव र ठगी उपभोक्तालाई झुक्क्याउने, कार्टेलिङ र सिन्डिकेट गर्ने व्यवसायमाथि बिरलै कारबाही हुन्छ। बरु उपभोक्ता ठग्न पाउनुपर्छ भनेर सुनचाँदी व्यवसायदेखि ट्याक्सी चालकसम्मले सङ्गठित रूपमै आवाज उठाउँछन्। अरू बेला कानमा तेल हालेर बस्ने नियमनकारी निकाय ठूला चाडबाडका बेला मात्र जाग्छन्। जनसाधारण उपभोक्ता त असहाय छन् नै। सरकारी निकाय समेत उद्योगी व्यवसायीका अगाडि निरीह देखिन्छन्। न्युज आवरमा आज हामी उपभोक्ता अधिकार संरक्षणका लागि सङ्घदेखि स्थानीय तहसम्म संयन्त्र भए पनि बजारमा देखिएको नाफाखोरको हाल्ली मुहालीमा केन्द्रित हुनेछौँ। साथमा स्थानीय तहमा अत्यावश्यक काम छाडी नगर प्रहरी राखेर सलामी खाने र घरायसी काम गराउने प्रवृत्ति सम्बन्धी विशेष सामग्री पनि प्रस्तुत गर्नेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। महत्त्वपूर्ण विधेयकमा कुनै काम नगरी संसद अधिवेशन अन्त्य, फेरि अध्यादेश जारी गर्ने तयारी। प्रधान न्यायाधीश राणा विरुद्धको महाभियोग पनि अनिश्चित। अत्यावश्यक काम छाडी देशभर नगरपालिकामा आफ्नै प्रहरी राख्ने होड। वार्षिक झण्डै आधा खर्ब खर्च। 137 तहले प्रहरी गठन गर्दा दमकल भने 115वटासँग मात्र। आफ्नै दलको चुनाव चिन्ह पाउन साना दलहरूको दबाव। स्थानीय चुनावका लागि 1 लाख म्यादी प्रहरी भर्ना लिने। उपभोक्ताको हित संरक्षण गर्न सङ्घदेखि स्थानीय तहसम्म संयन्त्र। उपभोक्ता भने पाइलै पछि ठगी र शोषणका शिकार। र क्रिप्टो करेन्सी कारोबार रोक्न सरकारी निकाय आक्रामक। थप 2 जना विरुद्ध पाउने 10 करोडको मुद्दा। क्रिप्टो हाइपर फन्ड र अनलाइन जुवा सम्बन्धी एप बन्द। स्थानीय तहलाई संविधानले त अधिकार सम्पन्न बनाएको छ नै, उनीहरूसँग साधन स्रोतको पनि कमी छैन। तर स्रोत साधनको भने समुचित प्रयोग हुन सकेको छैन। स्थानीय तह प्राथमिकता निर्धारणमा एकपछि अर्को गरी चुकिरहेका छन्। आगलागीका घटना, दमकल अभावमा क्षति रोक्न असफल स्थानीय तह बिना औचित्य नगर प्रहरी भर्नाको होडबाजीमा लागेका छन्। 137 स्थानीय तहले वार्षिक करिब 43 करोड रुपियाँ नगर प्रहरीको तलब भत्तामा खर्च गरिरहेका छन्। यत्रो रकम खर्च गरेर पालिएका नगर प्रहरीलाई कतिपय जनप्रतिनिधिले आफ्नो रवाफ देखाउनका लागि दुरुपयोग पनि गरिरहेका छन्। फागुन 23 गते तनहुँको ब्यास नगरपालिका 4 दमौलीमा भयानक आग लागि भयो। ब्यास नगरपालिकासँग दमकल त थियो, तर समयमै आई नपुग्दा आगो अनियन्त्रित भएर फैलियो। 11 घर जलेर नष्ट भए। आगो निभाउन काठमाडौँबाट हेलिकप्टर लानु पर्यो। त्यो हेलिकप्टर मार्फत मादी नदीको पानी हालेर 5 घण्टापछि आगो नियन्त्रणमा लिएको थियो। यो घटनाले स्थानीय तहको क्षमतामा प्रश्न चिन्ह खडा गरेको छ। स्थानीय शासन सञ्चालन ऐन 2074ले विपद व्यवस्थापन सम्बन्धी नीति, कानुन र मापदण्ड तोक्न निर्दिष्ट गरेको छ। तर विपद व्यवस्थापन, उद्धार राहत र प्रतिकार्यमा स्थानीय तहले ध्यान पुर्याउनै सकेका छैनन्। ब्यास नगरपालिकाले त दमकल भएर पनि आगो नियन्त्रणमा लिन सकेन। हामी कहाँ 85% स्थानीय तह दमकल विहीन छन्। स्थानीय तह आगलागी जस्ता घटनालाई प्राथमिकता दिनुको साटो औचित्य बिनाका प्रयोजनमा स्रोत साधन खर्च गरिरहेका छन्। उनीहरूको प्राथमिकतामा नगर प्रहरी भर्ना परेको छ। प्राथमिकता निर्धारणमा चुकेर स्थानीय तहले पनि योजना तर्जुमामा केन्द्रकै सिको गरेको जानकारहरूको बुझाइ छ।
आम नागरिकहरूको योजना तर्जुमा प्रक्रिया र त्यो पहिचान र प्रक्रिया उनीहरूको सहभागिता घटेको छ। स्थानीय तहमा पहिलेको तुलनामा स्थानीय समुदायहरूको सहभागिता घटेको छ। स्थानीय तहले नगर प्रहरी भर्ती गर्न नपाउने होइनन्। संविधानको अनुसूची 8 को पहिलो बुँदाले नै उनीहरूलाई त्यो अधिकार दिएको छ। तर नगर प्रहरी भन्दा विपद व्यवस्थापन चाहिँ प्राथमिकतामा पर्नुपर्ने हो। काठमाडौँ उपत्यकामा 21 स्थानीय तहमध्ये अधिकांश दमकलविहीन छन्। अरूभन्दा राम्रो मानिएको भक्तपुर नगरपालिकासँग पनि दमकल छैन। ऊ पनि जुद्ध बारुण यन्त्रकै भर परिरहेको छ। केही नगरपालिकाले भएकै दमकल सञ्चालनमा ल्याउन सकेका छैनन्। मध्यपुर ठिमी नगरपालिकाको दमकल नेपाली सेनाले प्रयोग गरिरहेको छ। दक्षिणकाली नगरपालिकाले आफ्नो दमकल सशस्त्र प्रहरीलाई दिने तयारी गरेको छ भने कीर्तिपुरले सञ्चालनमा ल्याउन सकेको छैन। जबकि दक्षिणकाली, मध्यपुर ठिमी लगायत 12 नगरपालिकाले 380 नगर प्रहरी राखेका छन्। तिनको व्यवस्थापनमा वार्षिक 13 करोड 28 लाख खर्च हुन्छ। यो हामीलाई नपर्दाखेरि असाध्यै नेग्लेक्टेड पाटोको रूपमा अहिलेसम्म अग्नि व्यवस्थापनका हाम्रा पद्धतिहरू हामीले अपनाएको प्रक्रिया चाहिँ असाध्यै हाम्रो नेग्लेक्टेड पाटो छ। गाउँपालिका नगरपालिकाको पनि प्रदेशको पनि सङ्घीय तहको पनि त्यही देखिन्छ। अहिले दमकल हुने स्थानीय तह 115 मात्रै छन्, जबकि नगर प्रहरी राख्नेको सङ्ख्या भने 137 पुगिसकेको छ। थप 50 भन्दा बढी स्थानीय तहले ऐन बनाएर भर्ना प्रक्रिया अघि बढाएका छन्। 137 स्थानीय तहले नगर प्रहरीको तलबमा मात्र वार्षिक 42 करोड 75 लाख रुपैयाँ खर्च गरिरहेका छन्। प्रदेशगत रूपमा प्रदेश 1 का 38 स्थानीय तहमा नगर प्रहरी छन्। त्यहाँ दमकल हुने तह भने 26 वटा मात्र छन्। त्यस्तै बागमती प्रदेशका 33 स्थानीय तहले वार्षिक 19 करोड 48 लाख खर्च हुने गरी 574 जना नगर प्रहरी राखेका छन्। तुलनात्मक रूपमा मध्य प्रदेशमा नगर प्रहरीको सङ्ख्या कम छ। मध्य प्रदेशमा 13 स्थानीय तहले 155 जना नगर प्रहरी राखेका छन्। गण्डकीमा 16 स्थानीय तहले 121, लुम्बिनीमा 12 तहले 63, कर्णालीमा 8 तहले 103 र सुदूरपश्चिममा 5 तहले 58 जनालाई नगर प्रहरीको जागिर दिएका छन्। जनघनत्व धेरै भएका केही पालिकामा नगर प्रहरीको उपादेयता देखिए पनि धेरैतिर औचित्य नै देखिँदैन। जनप्रतिनिधिले नगर प्रहरीलाई आफ्नो अङ्गरक्षकको रूपमा प्रयोग गर्नुले पनि यसको पुष्टि गर्छ। नगरपालिका मानव सबै ठाउँमा नगर प्रहरी हुनैपर्छ। नगर प्रहरी भनेको प्रहरीको सरकारको प्रहरी जस्तै स्थानीय सरकारको प्रहरी हो। त्यो पनि खम्बा हो। हामी नगर प्रहरी त कुनै ठाउँमा नियम विपरीत घर बनाएको ठाउँमा कर्मचारी जान सक्दैन, प्रहरी जानु पर्यो। त्यहाँ प्रहरी स्थानीय तहको मुख्य काम स्रोत साधनको समुचित प्रयोग गरी सेवा प्रवाहलाई छिटो छरितो तुल्याउनु हो। तर जनप्रतिनिधिले रवाफका लागि नगर प्रहरीका नाममा स्रोत दुरुपयोग गरिरहेका छन्। स्थानीय तहले योजना तर्जुमा गर्दा सिंहदरबारलाई हेरेर होइन, ऐन कानुनलाई हेरेर मात्रै पनि होइन, गाउँका आवश्यकता र नागरिकको चाहनालाई मध्यनजर राख्नुपर्छ। क्यामेरामा योगेश लामा र अजय हाकुजुका साथ जिल्ला संवाददाताहरूको सहयोगमा अक्षर काका, ग्यालेक्सी फोके, सिंहदरबार, काठमाडौँ। आगलागी नियन्त्रणका लागि दमकल खरिद गर्न नसक्ने मुगुको छायानाथ रारा नगरपालिकाले 30 जना नगर प्रहरी राखेको छ। उनीहरूका लागि वार्षिक 80 लाख खर्चने नगरले नगर प्रहरीलाई भने मेयरको घर बनाउन दुरुपयोग गरेको छ। मेयरले हरेक नगर प्रहरीले महिनामा कम्तीमा 10 दिन आफ्नो घर बनाउन खट्नुपर्ने उर्दी नै जारी गरेका छन्। यी घर बनाइरहेका मजदुर सिकर्मी, डकर्मी या मिस्त्री होइनन्, न यी कारिगर नै हुन्। यी त मुगुको छायानाथ रारा नगरपालिकाका नगर प्रहरी हुन् र यिनले गमगढी बजारको मिलन चोकमा नगर प्रमुख हरिजङ शाहीको घर बनाउँदैछन्। मेयर शाहीले महिनामा 10 दिन अनिवार्य रूपमा आफ्नो घर बनाउन खट्नुपर्ने निर्देशन सबै नगर प्रहरीलाई दिएका छन्। छायानाथ रारा नगरपालिकाले नगरको सुरक्षाका लागि भनेर 30 जनालाई नगर प्रहरीको जागिर दिएको छ। असैको नेतृत्वमा 4 जना हवलदार छन्। उनीहरू नगर क्षेत्रमा शान्ति सुरक्षाका लागि भन्दा जनप्रतिनिधिको शान र सेवाका लागि खटिने गरेको स्थानीयवासी बताउँछन्। नगरमा भएका नगर प्रहरीले गर्ने काम त खासै मैले चाहिँ केही प्रभावशाली देखेको छैन। किनभने अब
पानी हेर्ने खानेपानी हेर्ने भन्छन्, खानेपानी हामी पिउने पानी पाएका छैनौँ। अब नगरमा चोरी हुने कुराहरू भइरहेको छ, झगडा हुने कुरा भइरहेको छ, कुनै चाहिँ प्रभावशाली भएको छैन। अब पानी भएको भए अस्ति मित्र मेरो चाहिँ लगभग 1 करोडको क्षति भयो, मेरो 2टा पसल जले, घर जल्यो, हामीले खानेपानी पाएनौँ। त्यसबेला सहयोग गर्ने तिनी नगर प्रहरी कहाँ लुके सुतेका थिए त्यो पनि हामीले भेटाएनौँ। नगर प्रहरीकै लागि यस नगरपालिकाले वर्षेनी 80 लाख खर्च गर्छ। ऐन अनुसार नगर प्रहरीको काम विपद व्यवस्थापन सम्बन्धी खोजी, उद्धार, राहत र पुनर्स्थापना पनि हो। तर गत कार्तिक 29 गते मध्यराति गमगढी बजार जलेर खरानी भयो। स्थानीय खिम्ले लामाको घरबाट सल्किएको आगाले सिङ्गै बजार खाक बनाउँदा पनि नगर प्रहरी काम लागेनन्। त्यति मात्रै होइन, बजार आगाले खाइसक्दा नगरपालिका समेत निरीह भयो। गरोस् पनि के, उसँग दमकल थिएन। पटक पटक आगाको लप्का खेपिसकेपछि नगरपालिकाको प्राथमिकतामा दमकल परेको छैन। नगरवासीका अरू समस्यासँग पनि नगरपालिकाले खासै चासो नदिएको स्थानीयको गुनासो छ। अब नगर प्रहरी त छ मुगुमा, अब हिँडिरहेछन्, अब बसिरहेछन्। अब यो चाहिँ दिनदाडै चोरी पनि भइरहेछ। नगर प्रहरी पनि हिँडिरहेछन्, चोरी पनि भटाभट भइरहेको छ। अव्यवस्थितको कुरा पनि त्यत्तिकै अव्यवस्थितै छ। कुनै चाहिँ यो नगरपालिकाले खासै त्यस्ता सुधारका कामहरू त्यति गरिएको हामी पनि देख्दैनौँ। राजनीति नियुक्ति दुनियाँ गर्नलाई चाहिँ राख्नु हो। जो यो 80 लाख चाहिँ हामीले नगरको सरसफाइ, स्वास्थ्य, शिक्षा, अन्य कुरामा खर्च गरेर भने सायद प्रोडक्टिभ रूपमा केही देखिन्थ्यो होला। त्यो चाहिँ उहाँहरूले फिटी गर्न सक्नु भएन। केहीजना व्यक्ति पाल्ने काम बाहेक अरू नगरपालिकाले खासै गरे जस्तो देखिँदैन। नगर प्रहरीको उपादेयता छैन भन्न मुगुकै उदाहरण पर्याप्त छ। तर नगर र जनप्रतिनिधिको रवाफका लागि नगर प्रहरी भर्ती गर्ने होड चलेको चलै छ। ग्यालेक्सी फोकेका लागि मुगुबाट प्रकाश देवकोटाको रिपोर्ट। नगर प्रहरीको परिकल्पना कसैको सल्युट खाने रहर पूरा गर्न र मेयर उपमेयरका घराइसी कामका लागि गरिएको होइन। स्थानीय सरकारका काम प्रभावकारी बनाउनका लागि नगर प्रहरी राख्न सकिने व्यवस्था संविधान र कानुनले गरेको हो। तर अत्यावश्यक अरू काम छाडी केहीलाई जागिर दिन मात्रै नगर प्रहरी भर्ना गर्नु सरकारी करदाताले तिरेको रकमको दुरुपयोग हो। अब के न्यूज संक्षेपमा। स्थानीय तहको निर्वाचनका लागि रणनीति तय गर्न नेकपा एमाले केन्द्रीय कमिटीको बैठक बोलाएको छ। आज अध्यक्ष केपी शर्मा ओलीको निवासमा बसेको सचिवालय बैठकले चैत 9 र 10 गते बस्ने गरी केन्द्रीय कमिटीको बैठक बोलाएको हो। त्यस्तै 7 चैतमा पोलिट ब्युरो र 13 गते स्थायी कमिटीको बैठक बस्ने एमाले जनाएको छ। केन्द्रीय कमिटी बैठकमा अध्यक्ष ओलीले राजनीतिक प्रतिवेदन पेश गर्नेछन्। यस्तै बैठकले स्थानीय तह निर्वाचनमा उम्मेद्वार छनौटको जिम्मेवारी पनि तोकेको छ। प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङका अनुसार वडाध्यक्ष र वडा सदस्यको उम्मेद्वार जिल्ला कमिटीले टुङ्गो लगाउनेछ। गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुखको उम्मेद्वारको निर्णय जिल्ला कमिटीको सिफारिसमा प्रदेश कमिटीले गर्नेछ। त्यस्तै महानगरपालिका र उपमहानगरपालिकाका प्रमुख र उपप्रमुखका उम्मेद्वारको टुङ्गो भने जिल्ला र प्रदेश कमिटीको सिफारिसमा केन्द्रीय कमिटीले टुङ्गो लगाउने उपमहासचिव गुरुङले बताए। उम्मेद्वार छनौटको मापदण्ड र केन्द्रीय कमिटीले तय गर्नेछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तहको निर्वाचनमा पार्टीले 70% स्थान जित्ने दावी गरेका छन्। अखिल नेपाल महिला सङ्घको 7औं राष्ट्रिय सम्मेलन आयोजक कमिटीको तेस्रो पूर्ण बैठकमा ओलीले निर्वाचनमा एमाले कुनै पार्टीसँग पनि गठबन्धन नगर्ने उल्लेख गर्दै 60 देखि 70% स्थानमा जित्ने दावी गरेका हुन्। उनले बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्थामा गठबन्धन गर्न नहुने पनि बताए। ओलीले निर्वाचनमा माओवादी केन्द्रसँग गठबन्धन सम्भव नरहेको पनि बताएका छन्। उनले राष्ट्रिय जनमोर्चालाई नसगाउने पनि प्रश्न पारे। स्थानीय तहको निर्वाचनका लागि म्यादी प्रहरीमा भर्ना खुलाइएको छ। नेपाल प्रहरीले 1 लाख म्यादी प्रहरीका लागि आज भर्ना खोलेको हो। म्यादी प्रहरीमा भर्ना हुन चाहनेले चैत 6 गतेदेखि 19 गतेभित्र आवेदन बुझाउनु पर्नेछ। उमेर हद 18 वर्ष पुरा भई 54 वर्ष ननागेका हुनुपर्ने प्रहरीले
आफ्नो सूचीमा उल्लेख गरेको छ। प्रहरीले सुरक्षा निकायमा भर्नाका लागि 2078 साउन 1 गतेदेखि आवेदन दिई शारीरिक तन्दुरुस्ती र स्वास्थ्य परीक्षणमा सफल भएकाहरू तथा अवकाश प्राप्त सुरक्षाकर्मीलाई प्राथमिकता दिइने बताएको छ। राजनीतिक दलको सदस्यता लिएकाहरूले भने आवेदन दिन पाउने छैनन्। म्यादी प्रहरीमा छनौट हुनेले सेवा सुविधा बापत 44,440 रुपियाँ पाउनेछन्। उनीहरूको कार्य अवधि बढीमा 40 दिनको हुनेछ। नेपाल र साउदी अरब बीच जनरल कोअपरेसन एग्रिमेन्ट सहयोग सम्झौता भएको छ। परराष्ट्र मन्त्रालयमा आज बिहान भएको दुई देशको परराष्ट्र मन्त्रीको बैठकमा सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सम्झौता पत्रमा परराष्ट्र मन्त्री नारायण खड्का र साउदीका तर्फबाट विदेश मन्त्री फैजल बिन फरहान अल साउदले हस्ताक्षर गरे। सम्झौता दुई देश बीच सञ्चार, शिक्षा, संस्कृति, उद्योग, खेलकुद लगायत क्षेत्रमा सहकार्य गर्नेमा केन्द्रित छ। साउदी अरब नेपाली श्रमिकका निम्ति प्रमुख गन्तव्य मध्येको देश हो। त्यहाँ अहिले करिब 4 लाख नेपाली कार्यरत छन्। साउदी अरबका विदेश मन्त्री तथा राजकुमार अल साउदले आजै राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउबासँग छुट्टा छुट्टै शिष्टाचार भेट गरे। 23 सदस्यीय प्रतिनिधिमण्डलको नेतृत्व गर्दै निजी विमानमा हिजो काठमाडौँ आएका अल साउद आज बङ्गलादेश गएका छन्। 7 वर्ष अघिको भूकम्पले क्षतिग्रस्त त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पुस्तकालय भारतले बनाइदिने भएको छ। पुस्तकालयका लागि भारतले 36 करोड 11 लाख रुपियाँ लागतमा अत्याधुनिक भवन बनाइदिने भएको हो। शिक्षा मन्त्री एवं त्रिवीका सहकुलपति देवेन्द्र पौडेल र नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले आज नयाँ भवनको शिलान्यास गरे। भवनको निर्माण 15 महिनाभित्र सक्ने सम्झौता भएको छ। भवनमा पाठक तथा अनुसन्धानकर्ताले 24 घण्टा बसेर अध्ययन गर्न सक्ने व्यवस्था गरिने भनिएको छ। यस्तै यी लाइब्रेरी सुविधाका लागि छुट्टै कम्प्युटर ल्याब, सेमिनार वर्कसपका लागि हल र प्रदर्शनी कक्ष पनि भवनमा उपलब्ध हुनेछन्। भारतले यसअघि भूकम्पबाट क्षतिग्रस्त 70 वटा विद्यालय निर्माणमा आर्थिक सहयोग गरेको थियो। दाङको मुख्य बजारमै 3 महिनादेखि सडक निर्माण कार्य अलपत्र भएपछि स्थानीय आन्दोलित भएका छन्। राप्ती लोकमार्ग अन्तर्गत तुलसीपुरको गुमराहा चोकदेखि बाहिनी चोकसम्मको सडक 3 महिनादेखि अलपत्र पारेपछि स्थानीय आक्रोशित बनेका हुन्। पुसमा पुरानो कालोपत्रै निकालेपछि सडक धुलाम्य बनेको छ। स्थानीय घरभित्रै धुलो पसेर हैरान भएका छन्। स्थानीयले आज बिहानदेखि सो सडक खण्डमा सवारी आवागमन बन्द गरेका छन्। कर्णाली सरकारले प्रदेशलाई सडक मानवमुक्त घोषणा गरे पनि कार्यान्वयनमा चुनौती देखिएका छन्। जन्मदिनी अभिभावकको गैर जिम्मेवारी, आर्थिक दुरावस्था लगायत कारण सडकमा आउन बाध्य बालबालिका कुलतमा फस्ने गरेको पाइएको छ। भर्खर अक्षर चिन्ने उमेरका बालबालिका वीरेन्द्रनगरका सडकमा पैसा माग्दै हिँड्ने गरेका छन्। थुप्रै प्रयास गरे पनि सडक मानव मुक्त बनाउन नसकिएको वीरेन्द्रनगर नगरपालिकाले जनाएको छ। प्रदेश सरकारले बालबालिकालाई सडकमै आउनुपर्ने बाध्यताको अन्त्यका लागि विभिन्न प्रयास गर्दै आएको बताएको छ। कतिपय बालबालिकालाई सडकमै आउनुपर्ने बाध्यता भए पनि केही मगन्तेका कारण सडक मानवमुक्त बनाउने अभियानमा चुनौती थपिएको मन्त्रालयको भनाइ छ। शेयर बजार परिसूचक आज दोहोरो अङ्कले घटेको छ। बैंक, विकास बैंक, जलविद्युत लगायत 9 वटा समूहले नेप्से 17 अङ्कले घटाएका हुन्। नेप्से 2651 अङ्कमा झरेको छ। होटल, निर्जीवन बीमा, जीवन बीमा र सामूहिक लगानी कोष समूहको सूचक भने बढेको छ। इमर्जिङ नेपाल, सगरमाथा इन्स्योरेन्स र सोल्टी होटलका लगानीकर्ताले सबैभन्दा बढी कमाएका छन् भने नेपाल टेलिकम, मैलुङ खोला जलविद्युत कम्पनी र सिटिङ हाइड्रो पावरका लगानीकर्ताले सबैभन्दा बढी गुमाएका छन्। आज 229 कम्पनीको 65,29,000 किता सेयर 3 अर्ब 36 करोड 42 लाख रुपियाँमा किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। सोमबार ब्रोकर कम्पनीको डेटा सेन्टरमा समस्या भएकाले 2 घण्टाभन्दा कारोबार हुन सकेको थिएन। कुनै पनि वस्तु वा सेवाको उपभोग गर्दा हामी पाइलै पछि ठगिँदैछौँ, तर ठगी नियन्त्रण गर्न बनाइएका संयन्त्रहरू रमिता हेरिरहेका छन्। यो प्रसङ्ग साजना तामाङबाट।
गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने उपभोक्ताको मौलिक हक हो। 2054मा बनेको उपभोक्ता संरक्षण ऐनलाई 2075मा झनै सुधार गरेर उपभोक्ताको हक सुनिश्चित गरियो। सङ्घ, प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर्सम्बन्ध ऐन 2077ले पनि उपभोक्ता अधिकार प्रत्याभूतिको व्यवस्था गरेको छ। उपभोक्ताका अधिकारसँग गाँसिएका व्यवस्था अरू आधा दर्जन कानुनमा पनि छन्, तर उपभोक्ताको हित संरक्षणका मुद्दा भने झन कमजोर हुँदै गएका छन्। संरक्षणका लागि काम गर्नुपर्ने सरकारी संयन्त्र प्रभावहीन भएकाले उपभोक्ता अधिकार कानुनमै सीमित बन्न। युक्रेनमा नयाँ युद्ध सुरु भएको 3 साता भयो। त्यहाँको युद्धलाई कारण देखाएर नेपाली बजारमा थुप्रै सामानको भाउ बढाइसकिएको छ। खाने तेलदेखि कुखुराको मासुसम्म महँगिएको छ, जबकि नयाँ प्रतीत पत्र खोलेर त्यहाँबाट सामान भित्र्याउन कम्तीमा 3 महिना लाग्छ। पहिले नै सस्तो भाउमा ल्याएका व्यापारीले दिनदिनै सामान महँगो पारेर उपभोक्तामाथि अचाक्ली गरिरहेका छन्। तर नाफाखोरी व्यापारीमाथि सरकारका कुनै संयन्त्रले हस्तक्षेप गरेका छैनन्। उपभोक्ता संरक्षण ऐनले बजार अनुगमनका लागि प्रत्येक जिल्लामा पूर्णकालीन अधिकृतको व्यवस्था गर्नुपर्ने भनेको छ, तर अहिले सहायक प्रमुख जिल्ला अधिकारीबाटै काम चलाउनु परेको छ। जनशक्ति र बजेट नहुँदा यो ऐन कागजमै सीमित छ। समन्वय तथा अन्तर्सम्बन्ध ऐनले उपभोक्ता संरक्षणको मुद्दालाई प्रदेश र स्थानीय तहको कार्यक्षेत्रमा राखेको छ। यसअनुसार सबै प्रदेश र स्थानीय तहले उपभोक्ता संरक्षण ऐन बनाउनु पर्ने भए पनि कर्णाली प्रदेश र 33वटा स्थानीय तहले मात्रै अहिलेसम्म यस्तो ऐन जारी गरेका छन्। भएकै यस्ता कानुनबारे पनि उपभोक्तालाई पत्तो खबर छैन। सङ्घीय तहबाट भएका अनुगमन पनि बजारलाई स्वस्थ राख्ने भन्दा देखावटी खालका भएको उपभोक्ता कर्मीको बुझाइ छ। व्यापारीहरूको दबावमा फरक रूपले के छ भने त्यो केसलाई डिलिङ भइरहेछ। जस्तो तपाईँले के देख्यो भने लेभलमा पहिलोपटक लेभल चाहिँ गर्दाखेरि थुनामा राखियो, पछिपटक गर्दाखेरि चाहिँ धरोडिया छोडियो, अनुसन्धान हुँदाहुँदै धरोडिया छोडियो। पछिल्लो पटक के छ भने ल हाजिर हुन आऊ है भनेर भनियो। भनेपछि एउटा मान्छे के छ भने त्यही केसमा त्यही लेभलमा लेभल मेटेर नयाँ लेभलिङ गरेको केसमा कोही थुनामा पर्नुपर्ने, कोही के छ भने अब धरोडी राखेर छोड्नुपर्ने, कोही हाजिर हुन जानुपर्ने जुन काम गरियो। यो लगायतका धेरै कुरा यस्ता छन् जो हामीले अब इच्छाशक्ति अभाव, दबावको अभावमा हामीले झेल्न सकेका अवस्था छैन। बजारमा म्याद गुज्रेका सामानलाई नयाँ मिति राख्दै बेच्दै गर्ने परिपाटी अहिले निकै फस्टाएको छ। विकसित मुलुकहरूमा लामो समय नबिकेका खाद्यवस्तु नाश गर्नु अघि भारी छुटसहित अन्तिम पटक बिक्रीमा राखिन्छ। कतिपय नेपाली आयातकर्ताले त्यस्ता सामान सस्तो भाउमा नेपाल भित्राएर नयाँ मिति राख्दै बेच्दै गरेको पाइन्छ। म्याद गुज्रिन 3 महिना मात्रै बाँकी भएका सामान समेत आयात गर्न पाइने नेपालको कानुनी व्यवस्थामा टेकेर भित्राएका यस्ता वस्तु व्यापारीले नयाँ मिति राखेर बेच्ने गरेको उपभोक्ता कर्मीले सरकारी अधिकारीसँगको अनुगमनका क्रममा फेला पारे पनि त्यस्ता व्यापारीलाई कारबाहीको दायरामा भने ल्याइएको छैन। तर अहिले हामी बजारमा गइयो भनेदेखि कुनै पनि खाद्य वस्तु चाहिँ स्वच्छ भएको हामीले पाउँदैनौँ। तपाईँ मिठाई किन्दै हुनुहुन्छ भने मिठाईमा अत्यधिक रूपमा चाहिँ रङ मिसाइएको छ। कृषिजन्य होइन, तरकारी, दाल, चामल, गेडागुडीमा चाहिँ नि र फलफुलमा अत्यधिक रूपमा विषादी मिसिएको छ। त्यस्तै गरेर खाद्य वस्तुमा अखाद्य वस्तुहरू चाहिँ राखेर चाहिँ नि बिक्री वितरण गरिरहेको बजारमा चाहिँ छ्यापछ्याप्ती छ। डेट एक्सपायर भएका वस्तुहरू बिक्री वितरण भइरहेको छ र पारीको छिमेकी मुलुकबाट डेट एक्सपायर भएका सामानहरू ल्याएर यहाँ रिप्याकेजिङ रिफिलिङ गरेर चाहिँ बिक्री वितरण गरेको त मिडिया मार्फत जगजाहेर भइसकेको छ। यस्ता खालका वस्तुहरू चाहिँ उपभोक्ताहरू खान बाध्य छन्। अन्तर्राष्ट्रिय व्यापारलाई सङ्घले, प्रदेश स्तरको उपभोगलाई प्रदेशले र स्थानीय स्तरका उपभोक्ता चासोलाई स्थानीय सरकारले हेर्ने कानुनी व्यवस्था छ। तर अधिकांश स्थानीय तहले उपभोक्ताका लागि भनेर छुट्याएको रकम अन्य प्रयोजनमा खर्च गरिरहेका छन्। संवैधानिक र कानुनले दिएका सबैजसो अधिकार उपभोक्ताले अनुभव गर्न पाएकै छैनन्, कागजमै सीमित छन्। व्यापारीले उपभोक्तालाई वस्तुको गुणस्तर र मूल्य दुवैमा ठगिरहेको थाहा पाए पनि सरकारी संयन्त्रले रोक्नका लागि परिणाममुखी पहल गरेको छैन।
बढी जसो यो रिलेभलिङका समस्या देखियो। त्यति बेला सामानहरू स्टकमा धेरै रहने, एक्सपायर हुने र कसैले त्यो छोटो फाइदाको लागि रिलेबल गर्ने त्यो देखियो। त्यसलाई हामीले कारबाही दायरामा ल्याइयो। त्यसै गरी कति सामानहरू हामीले नष्ट गरियो। अघिल्लै अब कुरा गर्नुहुन्छ भने त हामीले 3,94,00,000 बराबरको सामान हामीले नष्ट गरेका छौँ। ती पनि यदि बजार अनुगमन हुन्थेन भने ती आम उपभोक्ताको घर घरमा पुग्न सक्थ्यो। त्यसलाई हामीले बजार अनुगमनबाट त्यसलाई नियन्त्रण गरेका छौँ। वाणिज्य विभागले गत वर्ष झन्डै 13,000 पसल र व्यापारिक फर्ममा अनुगमन गरेर 1,600 फर्मलाई 3,98,00,000 जरिवाना तिराएको भनेको छ। विभागले 4.5 करोड रुपियाँ बराबरका अखाद्य वस्तु जफत गरेको छ। यसले पनि हाम्रो बजारमा गुणस्तरहीन वस्तुको उपस्थिति कति डरलाग्दो छ भन्ने देखाउँछ। तर ऐनले भने जस्तो उपभोक्ता सचेतना, गुणस्तरका मापदण्ड र मूल्य प्रतिस्पर्धालाई व्यवस्थित गराउन नसक्दा बजारमा व्यापारीको मनोमानी मौलाउँदै गएको छ। क्यामेरामा सुशील बास्कोटाका साथ पवन तिमिल सिन्हा र विनय बन्जारा, ग्यालेक्सी फोके, काठमाडौँ। उपभोक्ता हित संरक्षण गर्न कानुनले 1 दर्जनभन्दा बढी संयन्त्रहरूको परिकल्पना गरेको छ। उपभोक्ता हित संरक्षण ऐन कार्यान्वयनका लागि मात्र 7 थरी विभिन्न संयन्त्रको व्यवस्था गरिएको छ भने विभिन्न ऐनमा टेकेर अरू निकायको पनि व्यवस्था छ। उपभोक्ताकै हितमा केन्द्रित रहेर नीति र कानुन बनाउनेदेखि सरकारी संयन्त्र परिचालन गर्ने निकाय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय छ। यस्तै आपूर्ति मन्त्रीको अध्यक्षतामा उपभोक्ता संरक्षण परिषद गठन भएको छ। विभिन्न मन्त्रालयका सचिवहरू सम्मिलित यस उच्चस्तरीय परिषदले प्रदेश र स्थानीय तहलाई निर्देशन दिन सक्छ। 9 महिनादेखि मन्त्री नियुक्त हुन नसक्दा हालसम्म यो परिषद निष्क्रिय छ। यो मन्त्रालय प्रधानमन्त्री आफैले ओगटिरहेका छन्। आपूर्ति सचिवको संयोजकत्वमा अर्को केन्द्रीय बजार अनुगमन समितिको पनि व्यवस्था छ। त्यस्तै 7वटै प्रदेशमा प्रदेश बजार अनुगमन समिति र 753वटै स्थानीय तहमा स्थानीय बजार अनुगमन समिति हुने कानुनको प्रावधान छ। बजार अनुगमन गर्न वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग अलग्गै छ। यस्ता अनेकौं निकाय खडा गर्नुपर्ने भएपछि क्षेत्राधिकारको विवाद पनि उत्तिकै छ। बजारमा उपभोक्ताको अधिकारलाई स्थापित गर्नको निम्ति भएका संयन्त्रहरू, विशेष गरी उपभोक्ता संरक्षण ऐन 2075लाई हामीले पहिले पनि माग गरेका थियौँ। छाता कानुनको रूपमा विकास गर्दै एकीकृत रूपमा जस्तो खाद्य प्रविधि, औषधि, गुणस्तर, नापतोल, कृषि, पशु अन्तर्निकाय समन्वय गर्न सक्ने किसिमको कानुन नभएसम्म यसले तात्विक रूपमा नागरिकको जीवन, नागरिकको बिहान बेलुकाको भान्सासँग प्रभाव पार्छ जस्तो देखिँदैन। उपभोक्ताको चासो सम्बोधन गर्ने अरू पनि क्षेत्रगत अड्डाहरू छन्। खाद्यान्नको गुणस्तर हेर्न खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग छ भने अन्य पदार्थको गुणस्तर अनुगमनका लागि गुणस्तर तथा नापतौल विभाग बेग्लै छ। यातायात, दूरसञ्चार, खानेपानी, औषधि जस्ता आवश्यक वस्तु तथा सेवाको अनुगमन गर्न अलग अलग नियामक छन्। उपभोक्ता संरक्षण ऐनको सबैभन्दा महत्त्वपूर्ण पाटो चाहिँ उपभोक्ता अदालत हो। मुद्दा किनारा लगाउने यस्तो अदालत अहिलेसम्म बनाइएको छैन। जिल्ला अदालतलाई नै यसको क्षेत्राधिकार तोक्ने भने पनि त्यसतर्फ कुनै पहल गरिएको छैन। हामीले आज देशका विभिन्न भागमा सोधेका छौँ, कुनै पनि वस्तु वा सेवामा ठगिएको महसुस गर्दा तपाईँले कतै उजुरी गर्नुभएको छ कि छैन? किसिमको रहेको छ। यहाँ कुनै किसिमको अनुगमन गर्ने कुनै निकाय नभएको जस्तो छ। व्यापारीहरूले पुराना सामानलाई नयाँ खोलमा हालेर के भन्छ बेचिरहेको परिस्थिति छ। सामान किन्दा ठगिएको महसुस गरेको छु र उजुर बाजुर मैले कतै गरेको थिएँ। किनभनेदेखि सानातिना कुरामा उजुर बाजुर गरेर कहीँ कतै सुनाइ नहुने हो कि कुनै पनि सेवा लिँदाखेरि चाहिँ अब ठगेको महसुस चाहिँ हुन्छ होइन। अब त्यो ठगेको महसुस भइसकेपछि पनि अब त्यो उजुरी चाहिँ कता दिनु होइन, त्यो हामी अब यो आम नागरिकलाई चाहिँ थाहा छैन होइन। अब जहाँ जानु घुस बिना काम हुँदैन। अख्तियार पनि खालि सानोलाई मात्रै समाउने गर्छ, ठुलो माछालाई समाउँदैन। झन् भ्रष्टाचार बढिरहेछ। मूल्य निर्धारणको कुनै बोर्डहरू हुनु पर्यो, कुनै सामानको मूल्य फिक्स रेट हुनु पर्यो। तपाईँको दोकानै पछि 10 रुपियाँदेखि 30 रुपियाँ फरक छ 1 किलो सामानमा। दोकानै पछिको भाउ फरक छ। यसो नियन्त्रण गर्ने मलाई कोही पनि छैन। ठगिने भन्ने कुरो तपाईँले एक ठाउँ किन्दा एउटा रेट, अर्को ठाउँ किन्दा अर्को रेट पाउनु भयो भने ठगेको महसुस हुने हो।
तर हामी त्यसरी हतपत कन्ज्युमरहरू कन्सियस छैनौँ र त्यसरी स्याम्पलिङ पनि गर्दैनौँ। यो सामान यहाँ कतिमा परिरहेछ, यहाँ कति परिरहेछ, यसले कतिमा बेचिरहेछ, यसले कतिमा बेचिरहेछ भन्ने कुरो त्यो पनि हामीले त्यति हामी अध्ययन गर्दैनौँ। किन नहुने एउटै सामानमा कति फरक छ, पसलै पछि फरक छ, ठगिया छ। पाइलामा ठगिरहेको छौँ। उजुरीको कुरा गर्दाखेरि अब सामान्य हामीले ठगिने भनेको सानो सानो वस्तुहरू किन्दाखेरि पनि ठगिरहेको हुन्छौँ भने सरकारबाटै दिने सेवा सुविधाबाट पनि हामी ठगिरहेको अवस्था छ। उजुरी गर्न चाहिँ हामी आम जनतासँग त्यो उजुरी गर्ने पहुँच पनि छैन सर, होइन? त्यो पहुँच नभएको कारणले पनि अब सामान्यतया अब यो 5 रुपियाँका लागि के गरिरहनु, 10 रुपियाँका लागि के गरिरहनु भन्ने हिसाबले पनि हामी ठुलो मात्रामा ठगीमा परिरहेको अवस्था चाहिँ छ। धेरै यस्ता एक्टिभिटिजहरू छन् जुन चाहिँ मतलब ठगिएको के अरे पर्टिकुलरली भन्नुपर्दाखेरि पनि यो चाहिँ कस्तो छ भने इन्फर्मेसनको कमजोरी छ, होइन? हामीलाई के ठगिएको, होइन? हाम्रो राइट्स के हो, कन्ज्युमरमा के राइट्स हो भन्ने कुराको जानकारी धेरै कम छ। उजुरी दिन पर्दाखेरि सम्बन्धित निकाय कहाँ हो भन्ने कुरा त्यो त्यति धेरै हामीलाई जानकारी पनि हुँदैन र यसलाई चाहिँ तपाईँको कानुनी भाषामा न्याय दिने निकायहरू, सम्बन्धित निकायहरू नतोकिदिएका पनि हुन्छन्, अथवा राज्यले नियमन गर्नुपर्ने निकायलाई तपाईँको चाहिँ यहाँ हो भन्ने खालको चाहिँ जानकारी पनि हुँदैन। उपभोक्ता भइसकेपछि हामी धेरै ठाउँमा जानुपर्छ। जस्तै अब हामीले कुनै पनि पसलमा जान्छौँ, होइन? पसलमा पनि एउटा मूल्यमा चाहिँ हामी अलिकति ठगिएको महसुस हुन्छ हामीलाई। कुनै पनि पसल वाइज चाहिँ कस्तो भन्दा आफ्नो मन लागि दर रेट राखेको हुन्छ। 20 रुपियाँले पहिला चुरा लगाउँथ्यौँ भने अहिले 60 रुपियाँमा गयो के चुरा ल्याउँदाखेरि पनि। अब ठगिनु मारमा त मारमै छ जनता, अब धनीलाई मात्रै छ, गरिबलाई केही छैन। यो उपभोक्ताहरू अहिले सबै ठगिएका छन्। यो ठगी कति चाहिँ व्यक्तिगत त्यो ठगीको रूपबाट पनि देखिन्छ भने मुख्यतः चाहिँ नीतिगत रूपबाटै चाहिँ हामी ठगीमा परेको चाहिँ महसुस भएको छ। ठगिन त ठगेको छु, तर आफै एउटा सचेत भएर पनि मैले पनि केमा उजुरी गर्ने त भनेर म सम्बन्धित ठाउँको मलाई पनि ज्ञान नभएको हुनाले जस्तै यो सम्बन्धित निकायले चाहिँ जुन अहिले यो प्रचार प्रसारको टेक्नोलोजीको जमानामा चाहिँ हरेक ठाउँमा त्यो प्रचार प्रसार गर्न सकेपछि उपभोक्ता अधिकार संरक्षणको मुख्य दायित्व त सरकारको नै हो, तर पनि उपभोक्ता स्वयं सचेत भएर उजुरी गर्ने बानी नबसाल्ने हो भने नाफाखोरहरूले शोषण गरिरहनेछन्। त्यसैले तपाईँ पनि उजुरी गर्न थाल्नुहोस्। अब केही न्युज संक्षेपमा। संघीय संसदको चालु अधिवेशन आज अन्त्य गरिएको छ। मन्त्री परिषद बैठकले राति 12 बजेदेखि संघीय संसदको दुवै सदनको अधिवेशन अन्त्य गर्न सिफारिस गरेको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले सिफारिस स्वीकृत गरेपछि संसद सचिवालयले अधिवेशन अन्त्य भएको सूचना जारी गरिसकेको छ। मङ्सिर 28 गते सुरु भएको अधिवेशनमा प्रमुख प्रतिपक्ष नेकपा एमाले लगातार अवरोध गरेको थियो। यस अवधिमा सरकारको जोडबलमा संसदले अमेरिकी सहयोग परियोजना MCC अनुमोदन गरे पनि अन्य विधेयकमाथि छलफल समेत गरिएन। अधिवेशन अन्त्यपछि यो बीचमा निष्क्रिय भएका अध्यादेशलाई पुनः जारी गर्ने सरकारको तयारी छ। नेपाली बजारमा सुनको मूल्य आज पनि घटेको छ। आज 1800 रुपियाँले घटेर छापावाल सुन प्रति तोला 1,05,000 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी सङ्घले जनाएको छ। तेजाबी सुन प्रति तोला 1 लाख रुपियाँमा कारोबार भएको छ। आज चाँदीको मूल्य पनि 35 रुपियाँले घटेको महासङ्घले जनाएको छ। आज चाँदी प्रति तोलामा 1380 रुपियाँमा कारोबार भएको छ। गत साता सुनको मूल्य हालसम्मकै उच्च भएको थियो। युद्धग्रस्त युक्रेनको राजधानी किएभका मेयर भिटाली क्लेचकोले राजधानीमा 35 घण्टाका लागि कर्फ्यू घोषणा गरेका छन्। रुसले राजधानीका आवासीय भवनलाई लक्षित गर्दै हवाई आक्रमण गर्न थालेपछि मेयरले कर्फ्यू आदेश जारी गरेका हुन्। उनले अबका केही घण्टा किएभका लागि अत्यन्त कठिन र खतरनाक हुने बताएका छन्। पछिल्लो आक्रमणमा 4 जनाको मृत्यु भएको र केही सर्वसाधारण घाइते भएको पनि उनले उल्लेख गरेका छन्। उता सुमी सहरबाट 70 वटा बसमा सर्वसाधारणको उद्धार गरिएको अन्तर्राष्ट्रिय समाचार संस्थाले उल्लेख गरेका छन्। संयुक्त
राष्ट्रसङ्घका अनुसार हालसम्म 30 लाखभन्दा बढी युक्रेनीले देश छाडेका छन्। रुस र युक्रेनबीच आज चौथो चरणको वार्ता हुने भने पनि निश्चित भइसकेको छैन। यस्तै युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई भेट्न 3 देशका प्रधानमन्त्री किएभ प्रस्थान गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। पोल्यान्ड, चेक रिपब्लिक र स्लोभेनियाका प्रधानमन्त्रीले जेलेन्स्कीसँग भेटवार्ता गर्न लागेका हुन्। आइसिसी विश्वकप लिग 2 अन्तर्गत त्रिदेशीय सिरिज युएईमा सुरु भएको छ। सिरिज अन्तर्गत नेपालले भोलि पपुवा न्यू गिनीसँग खेल्नेछ। 2023मा हुने एक दिवसीय विश्वकप खेल्ने मौकालाई मजबुत बनाउन नेपाललाई यो सिरिजमा जित जरुरी छ। श्रीलङ्कामा स्थानीय क्लबसँग 4 अभ्यास खेल खेलेर नेपाल युएई पुगेको छ। श्रीलङ्कामा नेपालले 3 खेलमा जित र 1 खेलमा हार बेहोरेको थियो। कप्तान सन्दीप लामिछानेको कप्तानीमा नेपालले पहिलो एक दिवसीय क्रिकेट खेल्दैछ। नेपालको खातामा 2 सिरिजका 8 मध्ये 4 खेलमा जित र 4 खेलमा हार बेहोर्दै 8 अङ्क छ। सिरिज अन्तर्गत आजको खेलमा युएईले पपुवा न्यू गिनीलाई 7 विकेटले हराएको छ। सत्ता र प्रतिपक्षका आफ्नै दाउपेचका बीच प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाभियोग प्रक्रिया यसै पनि लम्बिँदै गएको थियो। त्यसमाथि संसद अधिवेशन नै अन्त्य गरिएपछि अब महाभियोगको भविष्य के होला त? यो प्रसङ्ग अझ दासबाट। फागुन 1 गते संसदमा दर्ता भएको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाभियोग प्रस्तावमाथि चैत 2 गते छलफल हुने भनिएको थियो। तर त्यसअघि नै सरकारले संसद अन्त्यका लागि सिफारिस गरेपछि महाभियोगको प्रक्रिया अनिश्चयमा धकेलिएको छ। प्रतिनिधि सभा नियमावली 2075 को नियम 161 को उपनियम 6 मा सभामा प्रस्तुत भएको संवैधानिक निकायका पदाधिकारी विरुद्धको महाभियोग प्रस्तावमाथि सभामुखले छलफलको समयावधि निर्धारण गर्ने र छलफल समाप्त भएपछि महाभियोग सिफारिस समितिमा पठाउने व्यवस्था छ। नियमावलीमा भएको यही व्यवस्था बमोजिम फागुन 29 गते प्रतिनिधि सभामा पेश भएको महाभियोग प्रस्तावमाथि चैत 2 गते छलफलको मिति तोकिएको थियो। तर त्यसअघि नै अर्थात् मंगलबार बसेको मन्त्री परिषदको बैठकले मध्यरातिदेखि लागू हुने गरी संसदको चालू अधिवेशन अन्त्यका लागि सिफारिस गर्यो। यसले 2 गतेका लागि निर्धारित छलफल मात्र प्रभावित भएको छैन, महाभियोग प्रक्रिया नै लम्ब्याएको छ। राणा विरुद्ध फागुन 1 गते सत्ता गठबन्धनका 98 सांसदले महाभियोग प्रस्ताव दर्ता गराएका थिए, जुन प्रस्तावमा उनीहरूले राणामाथि 21 वटा बुदामा गम्भीर र संवेदनशील आरोप लगाएका छन्। यसरी आफैले ल्याएको प्रस्तावलाई जतिसक्दो छिटो टुङ्गोमा पुर्याउन लाग्नुपर्नेमा गठबन्धनका घटक एकाएक अधिवेशन अन्त्य हुँदा मौन छन्। सत्ता पक्षका लागि यो विषय सामान्य जस्तै लागेको छ। संसदमा टेबल पनि भयो, छलफलको लागि चाहिँ नि तोकिएको थियो। अब त्यही अवस्थामा अहिले जुन चाहिँ नि अब संसद अन्त्य गर्ने कुराहरू चाहिँ नि जुन सिफारिस भएको छ, तर यो अब प्रक्रिया अगाडि बढिरहन्छ। बजेट सेसन सुरु हुने बेलामा त्यसमा चाहिँ नि फेरि छलफल त अगाडि बढ्छ नै। त्यसो भएको हुनाले यो प्रक्रिया चाहिँ नि निरन्तरता रहन्छ। महिनौदेखि सर्वोच्च अदालतभित्र र बाहिर राणाका विरुद्ध विरोध प्रदर्शन हुँदा समेत चुप बसेको गठबन्धनले एमसीसीलाई लिएर राजनीतिक सरगर्मी बढेका बेला प्रधान न्यायाधीश राणा विरुद्ध महाभियोग प्रस्ताव ल्याएको थियो। सर्वत्र विरोध भइरहँदा राणाको बचाउमा उभिएको प्रमुख प्रतिपक्षी एमाले भित्र पछिल्लो समय विवादित प्रधान न्यायाधीशको बचाउ गर्न नहुने आवाज बलियो बनेको थियो। तर यो महाभियोग पारित गर्नको लागि नभई सत्ता पक्षले अदालतबाट निहित उद्देश्य पूरा गर्न ल्याएको एमाले नेताहरूको आरोप छ। त्यो महाभियोग चाहिँ पास गराउन ल्याएकै थिएन, हामीले त्यही भनेको थियौँ त्यतिखेर। होइन, महाभियोगको प्रक्रिया अब चाहिँ प्रक्रिया नै सुरु हुँदैन। अब संसद बन्द भइसक्यो, जुन बेला होला त्यही बेला हामी निर्णय गर्छौँ। एमाले पक्ष वा विपक्षमा रहने स्पष्ट धारणा सार्वजनिक नगर्दा महाभियोग पारित हुनेमा सत्ता पक्ष ढुक्क थिएन। त्यसैले संसदमा पेश भएको महाभियोग प्रस्ताव गठन भइसकेको 11 सदस्यीय समितिमा नपठाई अधिवेशन नै अन्त्य गरेर प्रक्रिया लम्ब्याउनेतिर सत्ता पक्ष लागेको देखिन्छ। सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। महाभियोग सिफारिस समितिमा प्रस्ताव नपठाउँदै संसद अधिवेशन अन्त्य गर्ने सरकारको निर्णयलाई कसरी लिने र यसले संवैधानिक अभ्यासमा कस्तो नजिर स्थापित गर्छ भनेर हामीले संविधानविद विपिन अधिकारीलाई सोधेका छौँ।
अहिले यो अधिवेशन अन्त्य गर्नुभन्दा पहिले कम्तीमा पनि 1 दिन वा 2 दिन छलफलमा जान दिनु पर्थ्यो। त्यसको अर्थ के हुन्थ्यो भने छलफलमा सामान्य सैद्धान्तिक एउटा सहमतिपछि अनि समितिमा पठाउनु पर्थ्यो र समितिले यो के भनेदेखि प्रतिनिधि सभा अन्त्य गरे पनि अहिलेलाई समितिले निरन्तर काम गर्न सक्थ्यो। त हामीसँग दुईटा इस्युहरू भयो। एउटा इस्यु भनेको के हो भने कि हामीले एउटा त यो प्रक्रिया सुरु गरेपछि त्यसलाई अन्त्य गर्नुपर्छ र हिउँदे अधिवेशन यो प्रक्रियाका लागि धेरै राम्रो अधिवेशन थियो। दोस्रो कुरो के भने अब हामी प्रधान न्यायाधीश अहिले पो त एउटा विवादास्पद प्रधान न्यायाधीश हुनुहुन्छ, तर यो हतियारको प्रयोग यो रूपमा कसैलाई केवल निलम्बन गर्नका लागि लामो अवधिसम्म यसरी चाहिँ पन्छाउनका लागि कारबाही नगरिकन तपाईँको धरपकड गर्ने यो तौर तरिकाहरू प्रजातान्त्रिक पद्धतिमा राम्रो मानिँदैन। त्यत्रो चाहिँ दर्जनौँ केसहरू छन्, तिनीहरूलाई कहिले चाहिँ इन्भेस्टिगेसन गर्ने, त्यसका बारेमा कहिले चाहिँ एउटा धारणा कायम गर्ने अनि त्यो एउटा कानुनको उचित प्रक्रिया पुरा गरेर गर्नुपर्दछ। प्रधान न्यायाधीश आफैले आफ्नो कुरो राख्न पनि पाउनु पर्दछ। उहाँले चाहनुभयो भने सहयोग लिन सक्नुहुन्छ र यो न्यायिक प्रक्रियाका रूपमा यसलाई सम्पन्न गर्नुपर्छ अनि निर्णय पो राजनैतिक प्रक्रिया हो। तर हामी यो जुन महाभियोगको तपाईँको छानबिन तहकिकात अनुसन्धानको प्रक्रियालाई राजनीतिक भन्नु हुँदैन। राजनीतिकरण गऱ्यौँ भने अनि यही प्रक्रियाले यसको दुरुपयोगले धेरै अस्वाभाविक रूपमा धेरै प्रधान न्यायाधीशहरूलाई असर गर्न सक्छ। त त्यसमा चनाखो हुनुपर्ने बेला पनि छ। अब पालो सही कि गलतको। सही कि गलतमा हिजो हामीले सोधेको प्रश्न थियो, भ्रष्टाचारका 2वटा मुद्दा खेपिरहेका रवि सिंहलाई निर्माण व्यवसायी महासङ्घमा दोहोर्याएर अध्यक्ष चयन गर्ने व्यवसायीलाई के भन्नुहुन्छ? ग्यालेक्सी एपमा सहीको पक्षमा 2% र गलतको पक्षमा 98% मत प्राप्त भएको छ। मत व्यक्त गर्नुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद। अब आजको प्रश्न, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाअभियोगमा छलफल हुने अघिल्लो दिन संसद अधिवेशन अन्त्य गर्ने सरकारको निर्णय कस्तो लाग्यो? तपाईले आफ्नो मत ग्यालेक्सी 4K टिभी एपमा गएर राख्न सक्नुहुन्छ। यसको अन्तिम परिणाम भोलिको न्युज आवरमा प्रसारण गरिनेछ। ग्यालेक्सी एप गुगल प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा 79 दल दर्ता भएका छन्। तर ती सबै दलले निर्वाचनमा दर्ता हुँदा ताकाको निर्वाचन चिन्ह पाउने छैनन्। राष्ट्रिय मान्यता प्राप्त दलले मात्र आफ्नो चिन्ह पाउनेछन्। भोटका कारण राष्ट्रिय मान्यता पाउन नसकेका तर वर्षौंदेखि दलको पहिचान बोकेका केही पार्टी स्थानीय तह निर्वाचन ऐनको व्यवस्थाले यतिखेर आफ्नै चिन्ह प्रयोग गर्न नपाउने अवस्थामा छन्। 2048 देखि नै संसदीय राजनीतिमा सामेल नेपाल मजदुर किसान पार्टी नेमकिपा भन्ने बित्तिकै धेरैले मादल सम्झन्छन्। मादल नेमकिपाको पहिचान हो। उसले अहिलेसम्म यसैलाई चुनाव चिन्ह बनाएर निर्वाचनमा प्रतिस्पर्धा गर्दै आएको छ। तर वैशाख 30 हुने स्थानीय तहको निर्वाचनमा नेमकिपाका उम्मेद्वारले मादल चिन्ह पाउने छैनन्। उसका हरेक उम्मेद्वारले फरक फरक चिन्ह पाउनेछन्। सबै राजनीतिक दलले हाम्रो निर्वाचन चिन्ह यो हो भनेर उल्लेख गरिसकेको छ। अब आयोगले नै मागेको तपाईँहरूको कुन निर्वाचन चिन्ह भनेर सबैले पुरानाले पुरानै चिन्ह मागे, नयाँले नयाँ प्रस्ताव राखेर मागे। त्यसकारण दलको रूपमा स्वीकार गरेपछि अब त्यसलाई राजनीतिक दलकै चुनाव चिन्ह कुन उपायबाट दिनुपर्छ दिनु होला र यसले चुनाव स्वतन्त्र निष्पक्ष र धाररहित बनाउन अलिकति मद्दत पुग्छ। नत्र दलगत राजनीतिमा अब चुनाव चिन्ह चाहिँ अर्कै आखिर दिनैपर्छ चुनाव चिन्ह, अर्कै दिएर के अर्थ? आफ्नै चुनाव चिन्ह दिनु पर्यो राजनीतिक दललाई भन्ने हाम्रो आवाज हो। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपाले समेत आफ्नो आधिकारिक निर्वाचन चिन्ह प्रयोग गर्न पाउने छैन। रापरपाको चुनाव चिन्ह हलो हो, तर उसका उम्मेद्वारले वैशाख 30 को चुनावका लागि यो चिन्ह पाउने छैनन्। आफ्नो चिन्ह नपाउने दल नेमकिपा र रापरपा मात्र होइनन्। स्थानीय तहको निर्वाचनमा भाग लिनका लागि 79 दल दर्ता भएकामा
6 दलले मात्र आफ्नो आधिकारिक चिन्ह पाउनेछन्। बाँकी 73 दलको चुनाव चिन्ह आयोगले तोक्नेछ। जबकि आफ्नो चिन्हबाट वञ्चित हुने नेमकिपा, रापरपा, राष्ट्रिय जनमोर्चा लगायत 11 दलको स्थानीय तहदेखि सङ्घीय संसदसम्म प्रतिनिधित्व छ। राष्ट्रिय मान्यता प्राप्त बाहेक दललाई स्थानीय तहको निर्वाचनमा दलगत चिन्ह नदिने व्यवस्थाले आफूहरू थप कमजोर हुने साना दलको बुझाइ छ। ठुला दलले कानुन बनाउँदा जानाजान फरक विचारमाथि प्रतिबन्ध लगाउन खोजेकाले साना दल अहिले निर्वाचन कानुनमा भएको व्यवस्था विभेदकारी रहेको निष्कर्षमा अध्यादेश ल्याएर भए पनि आफूहरूले दलगत चिन्ह पाउनुपर्ने लबिङमा छन्। डेमोक्रेसीमा कसैलाई निषेध गर्ने कानुन बनाउन पाइन्छ? कानुनले निषेध गरेको भनेको चोर, डाका, लागु औषध, हत्यारा, होइन, बलात्कारीलाई पो निषेध गर्ने हो त। अनि दल निर्माण गर्ने, दललाई भोट दिने, अनि दलको चुनाव चिन्ह प्राप्त गर्नेलाई निषेध गर्न पाइन्छ? त्यो डेमोक्रेसी हो? शेरबहादुरजी प्रचण्डजी र केपी ओली तुरुन्तै बसेर यो चाहिँ अध्यादेश ल्याएर यो संशोधन गर्नुपर्छ। निर्वाचन आयोगले त्यो सहमति सहकार्य गरेर हामीलाई 6 दल होइन, 12 दल होइन, अहिले 17 दल निर्वाचन आयोगमा छ। त्यो 17 दलले चुनाव चिन्ह पाउनुपर्छ। त्यसो त राष्ट्रिय मान्यता नपाउने साना दलले दलगत चिन्ह नपाउने कानुनी व्यवस्था विरुद्ध 5 वर्ष अघि नै मुद्दा हालेका थिए। तर सर्वोच्च अदालतले त्यो मुद्दा अझै किनारा लगाएको छैन, जसका कारण आयोग पनि साना दलको माग कसरी समाधान गर्ने भन्ने अन्योलमा छ। निर्वाचन आयोग प्रचलित कानुन भन्दा फरक गएर चल्न सक्ने अवस्था रहन्न। यद्यपि अन्य दलहरूले आयोग समक्ष आफ्नो निर्वाचन चिन्ह पाउनुपर्छ भन्ने माग राख्नु भएको छ र पटक पटक आयोगसँग, आयुक्तहरूज्यूसँग यसबारेमा छलफल भइराखेको छ। प्रचलित कानुनको सीमाभित्र रहेर कुन हदसम्म सहजीकरण गर्न सकिन्छ, कुन हदसम्म उहाँहरूका मागहरू सम्बोधन हुन सक्छ भन्ने कुरामा आयोग गम्भीर छ। अब अहिले नै टुङ्गो लागेको छैन। आयोगले साना पार्टीलाई दलगत निर्वाचन चिन्ह दिन कानुनी उल्झन फुकाउनु पर्ने हुन्छ। त्यो भनेको निर्वाचन कानुनमा संशोधन हो। सरकारले कानुनी उल्झन नफुकाए साना दलको माग सम्बोधन हुने देखिँदैन। क्यामेरामा रिकेश सिंहका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोकी, काठमाडौँ। बिजनेस न्यूजका साथमा कर्पोरेट पे व्यावसायिक भुक्तानीलाई सरल बनाउँदै प्रणालीमा आबद्ध हुन आजै आफ्नो ब्याङ्क तथा वित्तीय संस्थामा सम्पर्क गर्नुहोस्। नेपालमा क्रिप्टोकरेन्सी कारोबारको सञ्जाल बढ्दै गएको देखिएको छ। राजस्व अनुसन्धान विभागले फेरि 2 जना विरुद्ध क्रिप्टोकरेन्सी कारोबारको आरोपमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको छ। कारोबारी बढ्दै गएपछि नेपाल दूरसञ्चार प्राधिकरणले सबै इन्टरनेट सेवा प्रदायकलाई क्रिप्टोकरेन्सी, हाइपरफन्ड, अनलाइन जुवा लगायतसँग सम्बन्धित एपहरू बन्द गर्न निर्देशन दिएको छ। राजस्व अनुसन्धान विभागले क्रिप्टोकरेन्सी कारोबार गरेको आरोपमा मोरङको रतुवा माइका पुष्कर श्रेष्ठ र विनिता लिम्बू विरुद्ध सोमबार काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गर्यो। दुवै विरुद्ध 9 करोड 74 लाख रुपियाँ अवैध कारोबार गरेको विभागको आरोप छ। कारोबार भएको सबै रकम जफत गरी 3 वर्ष कैद सजाय गर्नुपर्ने दाबी पनि विभागले गरेको छ। विभिन्न बैंकका स्टेटमेन्ट, मोबाइलमा प्राप्त डाटा, कल डिटेल लगायत विवरणबाट श्रेष्ठ र लिम्बूले मिलेमतो गरी क्रिप्टोकरेन्सी कारोबार गरेको अभियोग पत्रमा उल्लेख छ। श्रेष्ठले राष्ट्रिय वाणिज्य बैंक, सिटिजन्स, एनआइसी एसिया र मेगा बैंकबाट पटक पटक गरी 7 करोड 57 लाख कारोबार गरेको पाइएको छ। यस्तै लिम्बूले एनआइसी एसिया बैंकबाट 2 करोड 16 लाख 98 हजार रुपियाँ कारोबार गरेको देखिएको छ। उनीहरूले मोबाइल एप 1xbet, बाइनान्स, एडक्यास, काइनबेस, ट्याक्सफुल प्रयोग गरी कारोबार गरेको विभागको अनुसन्धानले देखाएको छ। विभागले यसअघि माघमा यस्तै कारोबार गरी विदेशी मुद्रा अपचलन गरेको आरोपमा एउटै परिवारका 3 सहित 4 जना विरुद्ध 37 करोड 64 लाख 11,100 रुपियाँ बिगो दाबी गर्दै काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरेको थियो। यस्तै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 2074 असोज यता क्रिप्टो कारोबारको आशंकामा 11 जनालाई पक्राउ गरी अनुसन्धान गरेको छ। प्रहरीका अरू इकाइले पनि यस्ता कारोबारीको निगरानी गरी नियन्त्रणमा लिइरहेका छन्। क्रिप्टो कारोबारका नाममा नेपालबाट ठूलो मात्रामा रकम बाहिरिएर विदेशी मुद्रा सञ्चितमै दबाव परेपछि नेपाल राष्ट्र बैंकले क्रिप्टो करेन्सीलाई अवैध घोषणा गरी कारोबार नगर्न सूचना नै जारी गरेको छ। त्यसपछि प्रहरी, राजस्व अनुसन्धान विभाग र भन्सार कार्यालयहरूले निगरानी बढाएका छन्।
गएको पुस 1 गते त्रिभुवन विमानस्थल भन्सार कार्यालयले एक चिनिया नागरिकले पठाएका क्रिप्टोकरेन्सी स्टोर गर्न मिल्ने 30 वटा डिभाइस बरामद गरेको थियो। अर्थ मन्त्रालयले पनि भर्चुअल माध्यमबाट हुने यस्ता कारोबारमाथि प्रतिबन्ध लगाउने मन्त्री स्तरीय निर्णय गरेको छ। त्यो निर्णय कार्यान्वयनका लागि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले नेपाल दूरसञ्चार प्राधिकरणलाई फागुन 1 गते पत्र पठाएको थियो। त्यसको 1 महिनापछि प्राधिकरणले सबै इन्टरनेट सेवा प्रदायक कम्पनीलाई क्रिप्टोकरेन्सी, हाइपरफन्ड, अनलाइन जुवा लगायत गैर कानुनी क्रियाकलाप तथा आर्थिक अपराधसँग सम्बन्धित एपहरू बन्द गराउन निर्देशन दिएको छ। प्राधिकरणले यस्ता भर्चुअल माध्यम नेपालभित्र प्रयोग, सञ्चालन र व्यवस्थापन गर्न नसक्ने गरी कालो सूचीमा राख्न पनि भनेको छ। यस्ता एपहरू बन्द गरिए पनि इन्टरनेटमा भर्चुअल प्राइभेट नेटवर्क VPN को प्रयोगले एपहरू डाउनलोड गरी कारोबार गर्नेहरूलाई भने रोक्न सक्दैन। यस्तै नेपालमा बसेर विदेशमा रहेका आफन्तबाट कारोबार गर्नेलाई पनि रोक्न सक्दैन, जसको असर रेमिटेन्स आप्रवाहमा पर्न सक्छ। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। महत्त्वपूर्ण विधेयकमा कुनै काम नगरी संसद अधिवेशन अन्त्य, फेरि अध्यादेश जारी गर्ने तयारी, प्रधान न्यायाधीश राणा विरुद्धको महाभियोग पनि अनिश्चित। अत्यावश्यक काम छाडी देशभर नगरपालिकामा आफ्नै प्रहरी राख्ने होड, वार्षिक झन्डै आधा खर्ब खर्च, 137 तहले प्रहरी गठन गर्दा दमकल भने 115 वटासँग मात्र। आफ्नै दलको चुनाव चिन्ह पाउन साना दलहरूको दबाव, स्थानीय चुनावका लागि 1 लाख म्यादी प्रहरी भर्ना लिने। उपभोक्ताको हित संरक्षण गर्न सङ्घदेखि स्थानीय तहसम्म संयन्त्र, उपभोक्ता भने पाइलै पछि ठगी र शोषणका शिकार। र क्रिप्टोकरेन्सी कारोबार रोक्न सरकारी निकाय आक्रामक, थप 2 जना विरुद्ध पाउने 10 करोडको मुद्दा, क्रिप्टो, हाइपर फन्ड र अनलाइन जुवा सम्बन्धी एप बन्द। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.